टल्क अबाउट कसरी अन हुन्छ र त्यसले चाहिँ के तपाईहरुलाई समस्या गर्छ र तपाईहरुलाई यहाँभन्दा अगाडि यसको समस्या आएको थियो कि अथवा आएको थिएन भने यहाँभन्दा पछाडि त्यस्तो समस्या आउन सक्छ र तपाईहरु रिपेयर सेन्टर नगएर तपाईहरुले आफ्नै घरमा आफै चाहिँ यसको समस्याको समाधान गर्न सक्नुहुनेछ। र यता देख्न सक्नुहुन्छ यो चाहिँ रेडमी फोन हो मेरो। यसमा चाहिँ यस्तो मेरो समस्या आएको छ र म तपाईहरुलाई यो समस्याको समाधान कसरी गर्न सकिन्छ र यसले चाहिँ समस्या चाहिँ के पार्छ र भन्ने बारेमा म तपाईहरुलाई पुरा जानकारी दिनेछु र तपाईहरु यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि मलाई पुरा आशा छ। र यस्तै तपाईहरुलाई मोबाइल रिपेयरिङ बेसिक लेभल अहिले चाहिँ सिकाउँदै छु तपाईहरुलाई। यो भन्दा पछाडि तपाईहरुलाई म बेसिक टु एडभान्स चिप लेभल सम्म म तपाईहरुलाई पुरा नलेज दिनेछु र आउनुस् यो टल्क अबाउट चाहिँ कसरी अन हुन्छ र यसले के समस्या पर्छ र यसलाई समस्याको समाधान चाहिँ कसरी गर्ने यसको बारेमा म तपाईहरुलाई यो यता स्क्रिनमा तपाईहरुलाई यता म देखाउँदै छु। तपाईहरु यहाँ हेरेर तपाईहरुले आफ्नो समस्याको समाधान चाहिँ गर्न सक्नुहुन्छ भन्ने मलाई पुरा आशा छ। यो सिस्टम लन्चर क्यामेरा यो तपाईहरु देख्न सक्नुहुन्छ यसमा पनि त्यस्तै समस्या छ। यसमा तपाईहरु सुन्न सक्नुहुन्छ क्यामेरा डबल ट्याप टु एक्टिभेट डबल ट्याप एन्ड होल्ड टु लङ प्रेस। यो चाहिँ त्यस्तै पेज 2 टकब्याकको समस्या छ। तपाईहरुले त सुन्न सक्नुहुन्छ पेज 2 23 एप्स यो यसमा समस्या छ। यसलाई चाहिँ कसरी उपाय गर्ने एउटा चाहिँ तपाईहरुले एउटा फिंगर चाहिँ यता दबाई राख्नु होला त्यसपछि एउटाले चलाउन मिल्छ र म तपाईहरुलाई यता देखाइरहेको छु। यसमा सेटिङमा जानु विन्डो सिस्टम लन्चर डबल ट्याप टु सेटिङमा गइसकेपछि त्यसपछि तपाईहरु त्यसपछि एडिशनल सेटिङमा जानु होला। एडिशनल सेटिङमा गइसकेपछि एक्सेसिबिलिटीमा जानु होला। एक्सेसिबिलिटीमा गइसकेपछि तपाईहरु यसमा जानु होला। माथि भर्सनमा जानु होला। भर्सनमा गइसकेपछि तपाईहरु फेरि यो टल्क ब्याक अन छ त्यसलाई अफ गरिदिनु होला। टक ब्याक अफ अफ गरिसकेपछि स्टप गरिदिनु होला। स्टप भइसकेपछि यो तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ क्लियर भइसकेको छ। यसको लागि तपाईहरुले रिपेयर जानु पर्दैन र तपाईहरुले घरमै बसेर यसको समस्याको समाधान गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धन्यवाद।